कक्षा 10 सी एक्जामिनेसनमा उनको कम्पलसरी म्याथमेटिक्स अन्तर्गतको क्वेसन नम्बर 24 जुन चाहिँ सर्कल सम्बन्धी थियोरमको एक्सपेरिमेन्टल भेरिफिकेसन आउने हुन्छ र यो एक्सपेरिमेन्टल भेरिफिकेसन विद्यार्थीहरू स्वयंले ज्योमेट्री बक्स युज गरेर गर्न सक्ने हुन्छन् र यसकै आधारमा यो भिडियो तयार गरिएको छ। आज त्यो कसरी गर्ने भन्ने बारे म्याथमेटिकल ल्याब वर्कसपमा हामी देखाउँदैछौँ यहाँ र यो प्रष्ट रूपमा तपाईहरु सिक्न सक्नुहुनेछ भन्ने मेरो 100% ग्यारेन्टी छ। त्यसको लागि भिडियोको अन्तसम्म तपाईहरुले हेर्नुपर्ने हुन्छ। अब आजको क्लासमा theorem 9 को स्टेटमेन्ट रहेको छ द एंगल्स इन द सर्कमफरेन्स अफ सर्कल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल भन्नाले द एंगल्स कहाँ बनेको सर्कमफरेन्समा जसलाई के भन्छौं त इन्स्क्राइब्ड एंगल अफ अ सर्कल सर्कलमा बनेको इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क एउटै आर्कमा बनेको इन्स्क्राइब्ड एंगल के हुन्छ इक्वल हुन्छ भन्नाले सर्कलको सेम आर्कमा बनेको इन्स्क्राइब्ड एंगल इक्वल हुन्छ अथवा यसैलाई यसरी पनि भन्न सक्छौं एंगल्स अन द सेम सेगमेन्ट अफ अ सर्कल आर इक्वल। अब यहाँ सेगमेन्टको कुरो आयो सेगमेन्ट सम्बन्धी छुट्टै भिडियो बनिरहेको छ जुन माथिको आई बक्समा तपाईहरुको लिंक दिएको छ अथवा तलको डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुनेछ। र थोरै यहाँ सर्टकटमा के भन्न सक्छौ भने सेगमेन्ट भन्ने बित्तिकै के आउँछ भने कुनै पनि यस्तो सर्कलमा एउटा कर्ड ड्रो गरेपछि दुईवटा पार्टमा डिभाइड हुने हो जुन चाहिँ यो ठूलो पार्ट देख्नु भयो यसलाई मेजर सेगमेन्ट भन्छ र यो जुन सानो पार्ट देखिराख्नु भएको छ यसलाई माइनर सेगमेन्ट भन्छ भन्नाले एंगल्स अन द सेम सेगमेन्ट या त यो पहिलो सेगमेन्टमा एंगल बनाउनुस् इन्स्क्राइब्ड एंगल अथवा यो ग्रीन सेगमेन्टमा इन्स्क्राइब्ड एंगल बनाउनुस् दुईवटा यसको एंगल बनेको दुईवटा इक्वल हुन्छ अथवा यसमा बनेको दुईवटा एंगल चाहिँ के हुन्छ इक्वल हुन्छ तर अल्टरनेट सेगमेन्टमा होइन है सेम सेगमेन्टमा त्यही कुरा यहाँ भनेको। ओके अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि अब के चाहियो ज्योमेट्री बक्स तपाईहरु पक्कै पनि ज्योमेट्री बक्स तयारी अवस्थामा राख्नु भएको होला। अब एक्सपेरिमेन्ट चाहिँ सुरु गरौँ। एक्सपेरिमेन्टल भेरिफिकेसनको फर्स्ट स्टेपमा के हुन्छ भने सर्कल दुईवटा सर्कल ड्रो गर्नुपर्ने हुन्छ जुन दुईवटा सर्कल चाहिँ तपाईहरुको किताबमा तीनवटा दिएको पनि हेर्न सक्नुहुनेछ तर सी एक्जामिनेसनको क्वेशन नम्बर 24 मा चाहिँ दुईवटा सर्कल मात्रै नेसेसरी भनिएको छ भन्नाले हामी तीनटा सर्कल किन बनाउने। ओके दुईवटा सर्कल कन्स्ट्रक्ट गरौँ विथ डिफरेन्ट रेडियाई विथ सेन्टर ओ अनि त्यसपछि अब बनाउनु पर्ने छ इन्स्क्राइब्ड एंगल angle APB र AQB at the point P and Q of circumference of both circle on the same arc AB मा बनाउनु पर्ने हुन्छ दुईटै सर्कलमा with the help of pencil, compass, ruler र प्रोटेक्टरहरु युज गरेर हामी बनाउँछौं। ओके अब त्यसको लागि के चाहियो त एउटा सफा स्केल ल्याऊ त्यो स्केलमा 3 सेन्टिमिटर भन्दा बढी भएको रेडियस मेजर गरौँ। सी एक्जामिनेसनमा त्यहाँ क्वेशन नम्बर 24 मा दिएकै हुन्छ रेडियस मस्ट बी मोर देन 3 सेन्टिमिटर 3 सेन्टिमिटर भन्दा बढी भएको रेडियस कम्पासमा फिक्स गरेर अब सर्कल ड्रो गरौँ। अब सर्कल ड्रो गर्नको लागि के चाहियो त एउटा फिक्स्ड पोइन्ट सेन्टर ओ गरौँ र त्यसबाट सर्कल कन्स्ट्रक्ट गरौँ। सर्कल कन्स्ट्रक्ट गरिसकेपछि सर्कमफ्रेन्सको कुनै एउटा पोइन्ट ए लियौ। अब ए पोइन्ट लिइसकेपछि एउटा आर्क फिक्स गरौँ आर्क बी भयो। अब यो आर्क एबी मा बनेको इन्स्क्राइब्ड एंगल बनाउनको लागि जुन यो सर्कमफ्रेन्स देखिराख्नु भएको छ यो सर्कमफ्रेन्सको कुनै पोइन्ट हामी x लिन सक्छौं y लिन सक्छौं z लिन सक्छौं p लिन सक्छौं q लिन सक्छौं कुनै पनि एउटा पोइन्ट यसमा अर्बौं पोइन्ट हुन्छ यो पोइन्टहरु मध्ये दुईवटा इन्स्क्राइब्ड एंगल बनाउनको लागि एंगल p यो पोइन्ट p र पोइन्ट q लियौ। अब p पोइन्टबाट b सम्म जोड्नको लागि स्केल राखेर
हातमा पेन्सिल लिइकन यसरी हामी जोड्न सक्छौँ। र यो जोडिसकेपछि सर्कमफ्रेन्सको पोइन्ट पी मा एउटा इन्स्क्राइब्ड एंगल बनाउनको लागि पी र ए लाई जोडौँ र त्यसै गरी क्यू पोइन्टलाई पनि पोइन्ट बी सँग जोडौँ स्केलको सहायताले। अब क्यू र बी लाई जोडिसकेपछि पोइन्ट क्यू मा पनि एउटा इन्स्क्राइब्ड एंगल फर्मेसन भएको छ, एंगल एक्यूबी। यो फिगरको नाम फिगर 1 दिउँ। त्यसै गरी अब अर्को सर्कल बनाउनको लागि एउटा अर्को पोइन्ट ओ ल्याऊ र यो सर्कल अघिको जुन रेडियस थियो त्यो भन्दा अलिक बढाएर लिन सक्नुहुनेछ, किनभने सर्कल डिफरेन्ट रेडियाई भनेका छौ। र अब यो सर्कलको पनि एउटा पोइन्ट ए ल्याऊ र एउटा आर्क काटेर त्यसमा बी इन्डिकेट गर। अब एबी आर्क बनिसकेपछि यही आर्कमा बनाउनको लागि यतातिरको सेगमेन्टमा कुनै एउटा पोइन्ट पी लिएर पहिला एउटा एंगल बनाऊ। अब स्केल राखेर पेन्सिलको सहायताले यसलाई जोडौँ र पोइन्ट पी मा चाहिँ एउटा एंगल फर्मेसन भएको देख्नुहुन्छ। यो रातो एंगल, यो रातो एंगल के हो? इन्स्क्राइब्ड एंगल भयो। र दुईवटा एंगल बनाउनु पर्ने हुन्छ। एउटा अर्को पोइन्ट क्यू पनि लियो र पोइन्ट क्यू लाई पोइन्ट बी सँग स्केल र पेन्सिलको सहायताले यसलाई जोडौँ र अब पोइन्ट क्यू र ए लाई जोडेर अर्को इन्स्क्राइब्ड एंगल फर्मेसन भइसकेको छ र यो फिगर सर्कलको नाम फिगर 2 राखौँ। अब जुन अगाडि गर्नु भएको थियो दुईवटा स्टेप, त्यसमा अब तेस्रो स्टेप थप्न सक्छौ। मेजर द इन्स्क्राइब्ड एंगल एपीबी एन्ड इन्स्क्राइब्ड एंगल एक्यूबी बोथ फिगर। दुईटै फिगरमा बनेको इन्स्क्राइब्ड एंगल पोइन्ट पी र पोइन्ट क्यू मा बनेको छ। त्यसलाई प्रोटेक्टरको मद्दतले मेजर गरेर तलको यो टेबलमा भरौँ। एंगल फिगर 1 को एंगल एपीबी र एक्यूबी कति कति डिग्री हुन्छ र रिजल्ट के आउँछ। त्यसै गरी फिगर 2 मा पनि कति कति डिग्री हुन्छ टेबलमा भर्ने र यसको रिजल्ट हेरौँ। अब यसको लागि हातमा प्रोटेक्टर लिएर अघिको फिगरमा फेरि आउने। अब अघिको फिगरमा यहाँ आइसकेपछि के हेर्न सकिन्छ भने यो जुन इन्स्क्राइब्ड एंगलहरू देख्नुहुन्छ एंगल एपीबी, अब प्रोटेक्टरको सहायताले यहाँ कति डिग्री देखाएको छ हेर्न सक्नुहुनेछ। म अलिक ठुलो बनाएर यहाँ हेर्दैछु है, कति डिग्री भएको छ 0 देखि 50 डिग्री भयो। त्यसै गरी यो कति डिग्री भयो 50 डिग्री। अब फिगर 1 कै अर्को एंगल मेजर गर्नको लागि यहाँ प्रोटेक्टर लिएर तपाईहरु देखिराख्नु भएको छ कति डिग्री भएको छ, यहाँ 50 डिग्री भएको छ। अब यो पनि कति डिग्री भयो 50 डिग्री। त्यसै गरी फिगर 2 मा पनि हेर्न सक्नुहुन्छ। अब यो एपीबी एंगल कति डिग्री बनेको छ 0 देखि 10 20 30 40 50 र 60 को बीचमा रहेको छ 55 डिग्री। त्यसै गरी अब अर्को एंगल कति रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। म अलिक ठुलो बनाएर यहाँ हेर्दै छु है 55 डिग्री भएको छ। तपाईहरु प्रष्ट हेर्नुहुन्छ ठिकै छ। अब फिगर 1 को इन्स्क्राइब्ड एंगल पी मा बनेको 50 डिग्री, एंगल क्यू मा पनि बनेको 50 डिग्री। त्यसै गरी फिगर 2 मा बनेको इन्स्क्राइब्ड एंगल 55 डिग्री र यो पनि 55 डिग्री रहेको छ। फिगर 1 50 50, फिगर 2 55 55। अब यही डिग्री भ्यालुहरु जुन अघिको टेबल थियो त्यो टेबलमा हामी भरौँ। यो टेबलमा भरेपछि के देखिएको छ भने एंगल एपीबी र एक्यूबी फिगर 1 को र यसको रिजल्ट के आयो भने एपीबी इक्वल्स टु एक्यूबी दुईटै इक्वल देखाएको छ। त्यसै गरी फिगर 2 मा पनि यो दुईटै एंगल इक्वल देखायो र यसबाट हामी के कन्क्लुजन गर्न सक्छौं भने एंगल इन द सेमी सर्कल एंगल इन द सर्कमफेरेन्स जसलाई इन्स्क्राइब्ड एंगल भन्छ अफ अ सर्कल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। पक्कै पनि तपाईहरुले यो भिडियोबाट धेरै नै लाभ उठाउनु हुनेछ भन्ने मेरो आशा छ। तपाईहरुले यो भिडियो मन पर्यो भने सब्स्क्राइब गर्नुहोस्
लाइक गर्नुहोस् ताकि अब आउने नयाँ अपडेटेड भिडियोहरू तपाईहरूको इनबक्समा आउनेछ। आजको लागि यति नै। धन्यवाद। गुड बाई।